हेलो एभ्रिवान है सबैजनामा मेरो एकदमै न्यानो अभिवादन है। सो उहाँ चाहिँ ब्याग बोकेर हिँड्दै गर्नुहुने चाहिँ मेरो साथी हो है, र अगाडि साडी लगाएर हिँड्नुहुने चाहिँ मेरो दिदी हो है। र अस्ति हामी चाहिँ उता नक्सलबारीदेखि पनि उता लोहागढ टी स्टेट टी गार्डनमा चाहिँ हामी चाहिँ साथीको बहिनी खसेर, उहाँ ब्याग बोकेर हिँड्नु हुँदै गर्ने साथीको बहिनी खसेर चाहिँ है हामी गएको थियौँ काममा चाहिँ है। खस्दाखेरि चाहिँ म जानु पाइनँ है, त्यस्तै कारणवश बाध्यताको कारणले गर्दा जानु पाइनँ है। र कामको बेलामा चाहिँ म गएको थिएँ है। सो सानो भिडियो बनाएको थिएँ मैले चाहिँ है। एकदमै राम्रो जग्गा रहेछ है त्यो, त्यहाँ चाहिँ लोहागढ टी स्टेट चाहिँ है। सो चियापत्ती बगानहरू रहेछ है, एकदमै राम्रो जग्गा रहेछ। गरम चाहिँ अलिक गरम रहेछ है यता। अब हामी यता गान्तोकमा बस्ने मान्छेलाई चाहिँ अलिक गरमै हुन्छ है, गरम चाहिँ अलिक गरम रहेछ, तर एकदमै राम्रो जग्गा रहेछ है। घुम्ने जग्गाहरू अब यो के भन्नु, अब यो टुरिज्महरू यसो घुम्नु ओर्नुको लागि जग्गा चाहिँ एकदमै राम्रो रहेछ है। सो त्यहाँ जाँदाखेरि चाहिँ मैले सानो भिडियो बनाएको थिएँ है, र तपाईहरू समक्ष प्रस्तुत गरिरहेको छु है। सो तपाईहरूले हेरिदिनुहोस् होला है। बाटोमा चाहिँ हामीले हेर्नुहोस् न, हात्ती आउँछ भनेर चाहिँ नि अल्गो घर बनाउँदो रहेछ त्यहाँको मानिसहरूले चाहिँ है। सो अल्गो घर है, मुनि चाहिँ खाली डङडङ है, र माथि मात्रै मान्छे बस्ने टाइपको त्यस्तो बनाउँदो रहेछ। त्यहाँ चाहिँ एकदमै हात्तीहरू आउँछ अरे है साथीहरू, त्यही भएर चाहिँ। सो त्यहाँबाट हामी फर्किँदै गर्दा चाहिँ, जाँदा चाहिँ मैले भिडियो बनाइनँ है, आउँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ अलिकति यसो सानो भिडियो बनाऊँ भनेर चाहिँ बनाएको थिएँ है साथीहरू। एकदमै राम्रो जग्गा लाग्यो है, एकदमै राम्रो लाग्यो है। टाढो चाहिँ अलिक टाढो, तर एकदमै राम्रो। हेर्नुहोस् न टी गार्डनहरू कस्तो राम्रो हो। गाडीबाट खिचेको थिएँ कि मैले। टी गार्डनहरू चाहिँ यति साह्रो राम्रो रहेछ है। अब बाहिर निस्केर चाहिँ अब यस्तो रिल्सहरू बनाउनु इच्छा थियो है, तर अब यस्तो गरमले गर्दाखेरि चाहिँ फेरि गाडीबाट बाहिर निस्किनु मन परेन हो साथीहरू। सो त्यही भएर चाहिँ सानो भिडियो चाहिँ बनाइरहेको थिएँ है। अब यस्तै हो जिन्दगीको कथा व्यथा है। अब बिचारा बहिनीले हामीलाई सबैलाई मिठो यादहरू छोडेर जानुभयो है, र उहाँको काममा चाहिँ म पुगेँ है, त्यतिमै म खुसी छु है। सो त्यही भएर चाहिँ फर्किँदै गर्दा चाहिँ एउटा भिडियो सानो बनाएको, त्यो ठाउँको है, त्यो जग्गाको एउटा यादगार होस् है, एउटा रिमेम्बर होस् है भनेर चाहिँ मैले सानो भिडियो बनाएको थिएँ है साथीहरू। सो तपाईँहरूको माझ प्रस्तुत गरिरहेको छु है। हेर्नुहोस् न, चियापत्ती बगान चाहिँ यति साह्रो ठुलो रहेछ, यति साह्रो ठुलो रहेछ कि त्यो के हो, अब गाडीमा जाँदाखेरि पनि अब के हो, ठुलो बगान सक्दै नसक्ने है। गाडीबाट हिँडेको छ है, तर पनि अब हेर्नुहोस् न, चियापत्ती बगान सकिँदैन हो, यति साह्रो ठुलो टी स्टेट रहेछ है। सो त्यहाँनिर चाहिँ यो हेर्नुहोस् न, भेडा, यो के भन्छ, यो के अरे बाख्राहरू चाहिँ यसरी खुलेआम छोड्दो रहेछ त्यहाँको जनताहरूले चाहिँ। थ्याङ्क यू। सो थ्याङ्क यू सो मच तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा है, धन्यवाद तपाईँ सबैजना।